भोट हाल्दैछन्, देउबाहरू हँसिया हतौडामा भोट हाल्दैछन्। इतिहास भएको नेतालाई तपाईले सोध्नु पर्ने भएको छ, तपाईको चुनाव चिन्ह के हो? चुनाव चिन्ह के हो थाहा छैन यिनीहरूको। कांग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै राप्रपा हो, राप्रपा भनेकै एमाले हो। नेपालमा यी बेग्ला बेग्लै नाम गरेका एउटै पार्टीहरू हुन्। तिमीले नै होइन, यो कम्युनिस्टहरूको भनेको जिल्ला झापा निर्देशन दिएर राजेन्द्र लिङ्गदेनलाई अर्थात् राजावादीलाई भोट नहाल्नेलाई कारबाही गरिने निर्देशन जारी गर्ने को थियो? केपी ओली थियो कि थिएन? आज पनि राप्रपाको चुनाव चिन्ह सूर्य हो र हिजो पनि यो झापामा एमालेको आधिकारिक उम्मेदवार राजेन्द्र लिङ्गदेन थिए। नागरिकता अध्यादेश ल्याउने जस्तो देशघाती केपी ओलीको पाइला परेको यो ठाउँमा हामी बढार्न आएका छौं, या हामी त्यो अपवित्र ठाउँलाई गाईको गोबरले लिम्सेर पवित्र बनाउन आएका छौं। यो फटाहरू मध्येको कम फटालाई छान्न पाउने अधिकार मात्रै हो। राइट टु रिजेक्ट जबसम्म हुँदैन, गलत उम्मेदवारहरूलाई बहिष्कार गर्न पाउने अधिकार जबसम्म हुँदैन, तबसम्म आफ्नो पाकेटबार आफै छान्न पाउने यो व्यवस्था लोकतन्त्र होइन। हामीलाई बौद्धिक पागलपन भनेका थिए, हामीलाई त्यति बेला विलासिता भनेका थिए, बौद्धिक विलासिता भनेका थिए। रविन्द्र मिश्र र बाबुराम भट्टराईज्यूहरूले आफ्नो विधानमा राख्नु भएछ। हामीलाई बधाई छ। हामी भोट माग्नका लागि गिडगिडाउन आएका छैनौं। तपाईको भोट तपाईसँग राख्नुस्। तपाईलाई निशुल्क स्वास्थ्य चाहिन्छ भने भोट हाल्नुस्, चाहिँदैन आफै राख्नुस्। आफ्नी आमाको बलात्कार गर्दा पनि आफ्नै नेता हो भनेर ताली बजाउने, वास्तवमा बाँदरबाट मान्छेमा विकसित हुन नसकेका, त्यसमध्ये पनि झापाली कम्युनिस्टहरू जसलाई राजावादीलाई भोट हाल भन्दाखेरि भोट हाल्यो। कम्युनिस्ट नामका कलङ्क झापालीहरू, राम्रोसँग कान खोलेर सुन। तिम्रो सिद्धान्त त्यसमाथि बलात्कार गरिरहँदाखेरि राजावादीलाई भोट हाल भन्दा खुरुखुरु भोट हाल्ने तिमीहरूका नाममा थु भन्न चाहन्छौ हामी। बत्ती पानी बिजुली फ्री दिन सकिन्छ, स्वास्थ्य शिक्षा फ्री दिन सकिन्छ। यो भनिरहँदा हामीलाई हेरेर गिज्याउनेहरू केजरीवाललाई उदाहरण दिइरहेका छन्। दिल्लीमा सकिन्छ, यहाँ सकिँदैन। बुढाबुढी तन्त्रको कारणले कुहिएको दिमाग भएकाहरूले मुलुक चलाउन्जेल यो सकिँदैन, यो निश्चित हो। तर हामी सक्छौं। तपाईलाई त बानी परेको छ नि, किनकि तपाईकै नेता हो नि त तपाईको पाकेट मार्ने। तपाई त उसको स्वागत गर्न बस्नुहुन्छ, गरिरहनुहोस्। हामी भोट माग्दैनौं। यहाँका केपी ओलीहरू जस्तो चप्पल पड्काउँदै खान नपाएर राजनीति गरेको होइन नि। हामीसँग हाम्रै गाडीहरू छन्, हामीसँग हाम्रै घरहरू छन्, हामीले धेरैलाई रोजगारी दिएका छौं। यिनले मन्त्री हुँदा मात्रै चढ्न पाउने गाडी त हामी धेरै वर्ष अगाडिदेखि चढ्दै हिँडेका छौं। हामीसँग तथ्य छ। तथ्यका आधारमा नै अहिलेसम्म केपी ओलीहरूले बिगार्दै गएको देश हामीले बचाउँदै आएका हौं। केपी ओलीले लगाएको मुद्दाको म अहिले पनि तारिख खेपिरहेको छु। अहिले जनताहरूले यत्रो वर्षदेखि हामीले भोट हालेपछि के गर्यौ भनेर प्रश्न गर्लान् भनेर, त्यो प्रश्न नसुनियोस् भनेर बाजा बजाउँदै आएका छन् अहिलेसम्म भोट लिनेहरू। हाम्रो प्रश्न नसुनियोस् भनेर, हाम्रो चित्कार नसुनियोस् भनेर हामीले यसका विरुद्ध नबोलिकन हामी काल पर्खिएर मरिरहने, काल पर्खिएर बसिरहने हो भने तपाई हाम्रो छोराछोरी नाति नातिनाले जिउँदै भेटे भने हाम्रो मुखैमा थुकिदिने छन्। तपाईको भोट अहिलेसम्म खेर गयो, हामीलाई हाल्दा खेर जान्छ भन्ने ठान्नुहुन्छ भने तपाईको दिमागमा थु। यस्ताको भोट पनि चाहिँदैन, जसको विवेक छैन। विवेकहीनहरूको भोट चाहिँदैन। अहिलेसम्म सरकारहरूले गरेका केही गलत गतिविधिहरूलाई हामीले चुनौती दिएर खारेज गरायौं। यहाँहरूलाई थाहा छ कि जम्मा 15 दिनका लागि मात्रै सत्ता टिकाउनलाई यही ठाउँको केपी ओलीज्यूले चकलेट बाँडे जस्तो नागरिकता बाँड्नका लागि नागरिकता अध्यादेश ल्याउनु भयो। उहाँ स्वयंले ल्याउनु भयो। केवल 15 दिनका लागि मात्रै भए पनि सत्ता टिकाउन नागरिकता अध्यादेश ल्याउने जस्तो देशघाती केपी ओलीको पाइला परेको यो ठाउँमा हामी बढार्न आएका छौं, या हामी त्यो अपवित्र ठाउँलाई गाईको गोबरले लिम्सेर पवित्र बनाउन आएका छौं। यो ठाउँ त्यस्तो अपवित्र बनाउने, जसले नागरिकता चकलेट बाँडे जस्तो बाँड्नुपर्छ भनेर गर्यो,
सत्ता बढाउनका लागि इन्डियनहरूको इसारामा सम्मानित सर्वोच्च अदालतबाट उनले गरेको त्यो कामलाई खारेज गराउने हामी अधिवक्ताहरू हौं, हामीले खारेज गरायौं। तिनले केही गरेनन्, गरे के? महाकाली सन्धि सबैलाई थाहा छ, धेरै ठुल्ठुलो कुरा हामी गर्दैनौं। तिनले नै होइन, यो कम्युनिस्टहरूको भनेको जिल्ला झापा, जहाँ निर्देशन दिएर अघिल्लो पटकको निर्वाचनमा तत्कालीन राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल्नु, राजेन्द्र लिङ्गदेनलाई अर्थात् राजावादीलाई भोट नहाल्नेलाई कारबाही गरिने निर्देशन जारी गर्ने को थियो? केपी ओली थियो कि थिएन? केपी ओली स्वयंले राजावादीलाई भोट नहाल्नेलाई कारबाही गर्ने निर्देशन अघिल्लो पटकको निर्वाचनमा गरेको थियो। आज पनि राप्रपाको चुनाव चिन्ह सूर्य हो, राप्रपाको चुनाव चिन्ह सूर्य हो। र हिजो पनि यो झापामा एमालेको आधिकारिक उम्मेदवार राजेन्द्र लिङ्गदेन थिए। राजेन्द्र लिङ्गदेनलाई उम्मेदवार बनाएको थियो त्यो पार्टी जो कम्युनिस्टको नाममा राजावादीहरूलाई उम्मेदवार बनाउँदै थियो, आज पनि बनाउँदैछ। हिजो पनि एमालेको आधिकारिक उम्मेदवार सूर्य चिन्हमा हृदय त्रिपाठी थिए। आज पनि तपाईले देख्नुभयो, प्रचण्डहरू रुखमा भोट हाल्दैछन्, देउबाहरू हँसिया हतौडामा भोट हाल्दैछन्। तपाईले देखिरहनु भएको छ, 70 वर्ष इतिहास भएको भनिएको दशकौं दशकसम्म नेतृत्वको रूपमा स्थापित बनेको व्यक्तित्व, व्यक्तिगत रूपमा हाम्रा लागि आदरणीय नेताहरू हुनुहुन्छ। तर तपाईले ती नेताहरूलाई अहिले उनीहरूको पार्टी थाहा छ, दशकौंदेखिको चुनाव चिन्ह पनि थाहा छ। तर यो पटक इतिहास भएको नेतालाई तपाईले सोध्नु पर्ने भएको छ, तपाईको चुनाव चिन्ह के हो? चुनाव चिन्ह के हो थाहा छैन यिनीहरूको। यिनीहरूको अहिलेसम्मको इतिहासमा जे स्थापित गरेका थिए, अहिले कांग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै राप्रपा हो, राप्रपा भनेकै एमाले हो। अर्थात् जम्मामा हामीले 12 वर्ष अगाडि एउटा निष्कर्ष निकालेका थियौं कि नेपालमा यी बेग्ला बेग्लै नाम गरेका एउटै पार्टीहरू हुन्। यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरूको एउटै सिद्धान्त छ। त्यो सिद्धान्त के छ भने चुनावमा सकेसम्म खर्च गर्ने र चुनाव पश्चात चुनावमा भएको खर्च असुलुपर गर्ने, फेरि अर्को पटकको चुनावका लागि खर्चको जोहो गर्ने। यो व्यवस्था संसदीय व्यवस्था, विकृत संसदीय व्यवस्थाको अन्त्य नहुन्जेलसम्म तपाईले आफै प्रधानमन्त्री भए पनि केही गर्न सक्नुहुन्न। किनकि सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्ने व्यवस्था रहन्जेलसम्म यो देशमा कुनै पनि प्रधानमन्त्रीले, राष्ट्रपतिले केही गर्न सक्दैन। तपाई हामी हरेक नागरिकहरू एउटा एउटा सांसद हौ। अहिले सांसदको भोटले राष्ट्रपति र प्रधानमन्त्री छानिन्छ, जनताको भोटले होइन। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवारहरू छन्, 10 जना उम्मेदवारले जित्दैन। 1 जना उम्मेदवारले जित्छ भनिन्छ, 9 जना उम्मेदवारहरू हार्छन्। ती 9 जना हार्ने उम्मेदवारहरूको भोट एउटा डालोमा हाल्नुहोस् र जित्ने भनेको एउटा उम्मेदवारको भोट एउटा डालोमा हाल्नुहोस्। हार्ने 9 जना उम्मेदवारको भोट जोड्नु भयो भने जितेको भन्दा 70% बढी भोट हुन्छ। तपाई प्रबुद्ध नागरिकहरू हुनुहुन्छ, 15 सालको निर्वाचनको परिणाम हेर्नुहोस्। 2015 सालमा नेपाली कांग्रेसले प्रचण्ड बहुमत प्राप्त गर्दा त्यति बेलाका 57 वटा दलहरूमा बाँडिएको भोट 56 वटा दलको एकातिर राख्दा र नेपाली कांग्रेसको अर्कोतिर राख्दा 56 वटा दलले प्राप्त गरेको भोट र कांग्रेसको भोट हेर्नुहोस्। कांग्रेसले प्राप्त गरेको थियो त्यति बेला जम्मा 37% भोट। केवल 48 सालको निर्वाचनमा त तपाई हामीले भोट हालेका छौं, मैले पनि हालेको थिएँ। 48 सालमा नेपाली कांग्रेसले एक बना सरकार बनाउँदा उसले प्राप्त गरेको भोट भनेको जम्मा 33% भोट थियो। देशभरिको 33% भोटले बहुमतको नाममा, प्रजातन्त्रको नाममा अरु जनताहरूलाई शासन गर्न मिल्छ। म इन्टरनेशनल अमेरिकन युनिभर्सिटीको एउटा विषय पढाउने मान्छे पनि हो। 1 दशक अगाडिदेखि हामीले लेखेका किताबहरू विदेशीहरूले पनि पढिरहेका छन्। अलिअलि थोरै दिन हामीले पनि जानेका छौं होला। यही दमकमा हुर्किएर
यहीँको धुलो माटो हिलो गर्दै गर्दै यहीँबाट पढेर बढेर हुर्किएको मान्छे हो म। एक एक यहाँका त्यति बेलाका सामन्तहरूदेखि त्यति बेलाका प्रगतिशील भन्नेहरूदेखि अहिलेसम्म विदेशीहरूलाई राति 12 बजे एक्लै विदेशी खुफिया तन्त्रको प्रमुखलाई भेटेर तिनले खाएको जागिरको प्रतिवेदन बुझाउने केपी ओलीसम्मका सबै उदाहरणहरू हामीले एक एक नोट गरेर बसेका छौँ। प्रामाणिक रूपमा तथ्यगत रूपमा हामी हिसाब गरेर बसिरहेका छौँ। 12 वर्ष अगाडि हामीले भन्यौं कि यो लोकतन्त्र होइन, यो प्रजातन्त्र होइन, जहाँ अल्पमतले बहुमतलाई शासन गर्छ। यसलाई विश्वभरिका सबै विश्वविद्यालयहरूले अल्पतन्त्र भनेर पढाउँछन्, स्वल्पतन्त्र भनेर पढाउँछन्। यो लोकतन्त्र होइन। हामीले 12 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर उम्मेदवारहरू गुण्डाहरू उठाउने, उम्मेदवारहरू फटाहाहरू उठाउने, उम्मेदवारहरू बलात्कारी र कमिसन खोरहरूलाई उठाउने जनताले थाहा नपाउने उम्मेदवार को हुँदैछ। यस्ता उम्मेदवारहरूलाई नागरिकले भोट हालेर बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ। यो अधिकार भयो भने मात्र लोकतन्त्र उन्नत हुन्छ। वास्तवमा लोकतन्त्र भनेको यो हो। हामीले भनेको कुरा यी नपढेका मान्छेहरू, हामी नपढेका मान्छेलाई सम्मान नगर्ने भनिरहेका छैनौँ, तर विषयगत हिसाबले लोकतन्त्र वास्तवमा कस्तो हुन्छ, जनताको प्रतिनिधि भनेको कस्तो हुन्छ, हामीले प्रतिनिधि छानिरहेका छैनौँ। यी हाम्रा जनप्रतिनिधि होइनन्। भोट हाल्नु र जनप्रतिनिधि छान्नु भनेको फरक कुरा हो। टु कास्ट भोट एन्ड टु सेलेक्ट द पिपल्स रिप्रेजेन्टेटिभ्स, यो फरक कुरा हो। हामीले भोट मात्रै हाल्दै आएका छौँ। हामीले खाए खा नखाए घिच सरह पार्टीले उठाएका उम्मेदवारहरूलाई भोट हाल्न बाध्य छौँ। पार्टीले खराब उम्मेदवारहरूलाई उठाउँदा उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार भोट हालेरै नहुने बेलासम्म त्यो लोकतन्त्र हुँदैन। हामीले भनेको कुरा सर्वोच्च अदालतले मान्यो। वास्तवमा अहिले हामीले भोट हाल्नु भनेको धेरै पाकेटमारहरू मध्येको एउटा पाकेटमारलाई आफूले छान्न पाउने अधिकार हो। यो फटाहरू मध्येको कम फटालाई छान्न पाउने अधिकार मात्रै हो। राइट टु रिजेक्ट जबसम्म हुँदैन, गलत उम्मेदवारहरूलाई बहिष्कार गर्न पाउने अधिकार जबसम्म हुँदैन, तबसम्म आफ्नो पाकेटमार आफै छान्न पाउने यो व्यवस्था लोकतन्त्र होइन। सर्वोच्च अदालतले भन्यो कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश दिँदा अहिलेसम्म कसैले पनि कानुन बनाएन। कसैले पनि कानुन नबनाएपछि हामी फेरि अहिले सर्वोच्च अदालतमा अहिलेको प्रधानमन्त्रीदेखि लिएर अहिलेसम्म हुने प्रमुख निर्वाचन आयुक्तदेखि लिएर कानुन मन्त्रीसम्मका विरुद्धमा अदालतको अपहेलनामा सजाय गर्नका लागि अदालतमा छौँ। अस्ति हामी त्यहाँबाट यता आउने बेलासम्म पनि म सर्वोच्च अदालतमै बहस गरेर फर्किँदैछु। सर्वोच्च अदालतबाट माननीय न्यायाधीश कुमार रेग्मीज्यूको इजलासबाट अस्तिको दिन मात्रै तिमीले राइट टु रिजेक्टको अधिकार दिएर कानुन सर्वोच्च अदालतले बनाऊ भनेर स्वागत नेपालहरूले आजभन्दा 9 वर्ष अगाडि दायर गरेको मुद्दामा निर्देशनात्मक आदेश दिँदा कानुन किन बनाएनौ र अदालतको अपहेलना गर्यौ, तिमीलाई सजाय किन नगर्ने कारण प्रस्तुत गर भनेर कारण देखाउ आदेश जारी गरिसकेको छ। यो एक हिसाबले जनताको जित पनि भएको छ। हामीले त्यति बेला यो कुरा उठाउँदा त्यति बेला बीबीसीको प्रमुख भन्ने एउटा पार्टी खोलेर बस्ने एकजना पत्रकारले समाचार बनाइदेऊ न कृपया भन्दा यस्तो पनि हुन्छ र नागरिकको चेतना पुगेको छैन भनेर समाचार पनि बनाउनु भएन, ब्ल्याकआउट गर्नुभयो। त्यति बेलाका मन्त्रीहरू बाबुराम भट्टराईसम्मलाई हामीले सर्वोच्चले निर्देशनात्मक आदेश दिएकोमा कानुन बनाऊ भनेर लगेर बुझायौं। उनले पनि भने कि जनताको चेतना पुगेको छैन। हामीले त्यति बेला सर्वोच्चबाट ल्याएको यो निर्देशनात्मक आदेशलाई चोरेर रविन्द्र मिश्र र बाबुराम भट्टराईज्यूहरूले आफ्नो विधानमा राख्नु भएछ। हामीलाई बधाई छ, हामीलाई बधाई छ। हामीले जे कुरा त्यति बेला सुरु गरेका थियौं त्यो सत्य हो भन्ने प्रमाणित भएको छ। माधव नेपालज्यूहरूले पनि हाम्रो किताब चुनाव चिन्ह निर्वाचन आयोगमा पहिल्यै दर्ता भएर 12 वर्ष अगाडिदेखि हामी अभियानको रूपमा अगाडि चल्दै जाँदा मान्छेहरूले बुझ्लान्, बुझाउन सकिएला भन्दै जाँदा थाहा पाइकन किताब चुनाव चिन्ह दाबी गर्नुभएको थियो। समाचारमा थाहा पाउनु भयो होला, किताब चुनाव चिन्ह जुर्यो भनेर।
हामीले यतातर्फ त्यति धेरै प्रतिक्रिया जनाउँदैनौँ। तर एउटै कुरा के हो भने त्यो बेला हामीले भनेको राइट टु रिजेक्ट र राइट टु रिकल भन्नाले तपाईले अहिले जसलाई भोट हाल्नुहुन्छ नि, यो भोट हालेको केवल रहर पूरा गरेको होइन, यो करार गरेको हो, यो तमसुक गरेको हो, यो तपाईले सम्झौता गरेको हो। तपाईसँग एउटा चीज छ, मलाई दिनुहोस्, त्यो चीज दिए बापत म तपाईलाई यो काम गरिदिन्छु भनेर लिखित रूपमा कागज ल्याएर देखाए हामीलाई घोषणा पत्र। तर त्यो घोषणा पत्रमा भनेको काम गरेनन्। तपाईलाई 5 लाख रुपैयाँ लिएर घर अगाडि यति ट्रक गिट्टी झारिदिन्छु भनेर पैसा लग्यो, तर गिट्टी झारेन भने पैसा फिर्ता हुनुपर्छ कि पर्दैन? यस्तै हो चुनावको घोषणा पत्र पनि यो काम गर्छु भनेर तपाईलाई आश्वासन दिएर तपाईसँग भएको तपाईको भोट उनीहरूले लिए। यो भोट उनीहरूले भनेको काम गरेनन् भने भोट फिर्ता गर्नुपर्छ। यो राइट टु रिकल हो। हामीले यतिका वर्षदेखि उठाउँदै आएको यो कुरालाई त्यति बेला अहिले नाम लिन चाहन्न वरिष्ठ अधिवक्ताहरू सर्वोच्च अदालतका हामीलाई बौद्धिक पागलपन भनेका थिए। हामीलाई त्यति बेला विलासिता भनेका थिए, बौद्धिक विलासिता भनेका थिए। ती बिचराहरू अहिले यही विचारको उद्घोष गर्दै, यसैको वकालत गर्दै हाम्रा एजेन्डाहरू चोरेर आज 12 वर्ष पछाडि फेरि हिँडिरहेका छन्। यसमा पनि हामी आफै बधाई दिन चाहन्छौँ। कसैले दिनु पर्दैन, हामीलाई कसैले भोट पनि दिइरहन तपाईहरुले पर्दैन पनि। एक हिसाबले हामी भोट माग्नका लागि गिडगिडाउन आएका छैनौँ। तपाईको भोट तपाईसँग राख्नुस्। तपाईलाई निशुल्क स्वास्थ्य चाहिन्छ भने भोट हाल्नुस्, चाहिँदैन आफै राख्नुस्। आफ्नी आमाको बलात्कार गर्दा पनि आफ्नै नेता हो भनेर ताली बजाउने, आफ्नी आमाको बलात्कार गर्दा पनि मेरै नेताले गरेको हो भनेर ताली बजाउने, वास्तवमा बाँदरबाट मान्छेमा विकसित हुन नसकेका, त्यसमध्ये पनि झापाली कम्युनिस्टहरू जसलाई राजावादीलाई भोट हाल भन्दाखेरि भोट हाल्यो, राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल भनेर कम्युनिस्ट पार्टीले भन्दा भोट हाल्ने कम्युनिस्ट नामका कलङ्क झापालीहरू राम्रोसँग कान खोलेर सुन। तिम्रा केपी ओली, तिम्रा नेताहरू, तिम्रो मातृ विचार, तिम्रो सिद्धान्त, त्यसमाथि बलात्कार गरिरहँदाखेरि राजावादीलाई भोट हाल भन्दा खुरुखुरु भोट हाल्ने तिमीहरूका नाममा थु भन्न चाहन्छौँ हामी। वैचारिक रूपले यस्तो विकृत, यस्तो स्खलित, यतिसम्मको पातकीपना, यसको हद यो भन्दा अरू भन्न सकिँदैन। हामी तपाईहरुसँग यस कारणले भोट मागिरहेका छैनौं, तपाईसँग मत मागिरहेका छैनौं, तपाईको मत परिवर्तन गर्नुहोस् भन्न आएका छौं। 12 वर्ष त कुरिसकेका छौं। 12 वर्ष पछाडि यो देशले राइट टु रिकल र राइट टु रिजेक्टको महत्व बुझ्दै आएको छ। हामीले लामो यात्रा सुरु गरेका छौं। नेपालमा नयाँ युग सुरु गर्न खोजेका छौं। त्यो के हो भने अब सांसदहरूले भोट हालेर सरकार बन्नेवाला छैन, सांसदहरूले भोट हालेर सरकार ढल्नेवाला छैन। तपाई हामी हरेक नागरिकहरू एउटा सांसद हौं। अब हाम्रो भोट निर्णायक हुन्छ र हामीले सोझै सरकारको प्रमुख को हुने हामीले छान्ने छौं। सांसद बराबरको हैसियत तपाई हामी नागरिकहरूको हुनेछ। यो हो लोकतन्त्र भनेको, प्रत्यक्ष प्रजातन्त्र भनेको यो हो, डाइरेक्ट डेमोक्रेसी भनेको यो हो र एडभान्स डेमोक्रेसी भनेको यो हो। हामी एडभान्स युगमा जान खोजिरहेका छौं। हामी उन्नत एउटा युगमा जान खोजिरहेका छौं। We don't care about the election that is upcoming, because a leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. एउटा नेताले आउने चुनावको बारेमा मात्रै सोच्दछ, आउने भोटको बारेमा मात्रै सोच्दछ। तर युगको नेताले, एउटा राजनेताले आउने चुनावको बारेमा होइन, आउने युगको बारेमा सोच्छ, आउने पुस्ताको बारेमा सोच्छ। हामी आउने पुस्तालाई फेरि पनि 15 दिन टिकाउनका लागि नागरिकता अध्यादेश ल्याएर भए पनि सरकार बचाउने, अर्थात् सांसदहरूले सरकार ढाल्ने र बनाउने व्यवस्थाको अन्त्य गर्न चाहन्छौं।
यो लामो युद्धमा हामी छौं, हामी शान्तिपूर्ण युद्धमा छौं, हामी बौद्धिक विद्रोहमा छौं, हामी कानुनी लडाईँमा छौं र यो कानुनी लडाईँको एउटा आधारको जित सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश भए पश्चात भइसकेको छ। यसका लागि पनि हामीलाई नै बधाई दिन चाहन्छौं, जनताहरूलाई बधाई दिन चाहन्छौं। यहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्दछु, 12 वर्ष अगाडि हामीले यो कुरो भनिरहँदा केजरीवालको जन्म भएको थिएन राजनीतिक रूपमा। उनको जन्म भएको केवल 6 वर्ष मात्र भएको छ राजनीतिक दृष्टिकोणले। हामीले त्यति बेला राइट टु रिकल द रिजेक्ट उठाउँदा वास्ता नगर्नेहरू बत्ती पानी बिजुली फ्री दिन सकिन्छ, स्वास्थ्य शिक्षा फ्री दिन सकिन्छ, यो भनिरहँदा हामीलाई हेरेर गिज्याउनेहरू केजरीवाललाई उदाहरण दिइरहेका छन्। दिल्लीमा सकिन्छ, यहाँ सकिँदैन। किन सकिँदैन? किन सकिँदैन भने 2 अर्ब 50 करोडको एउटा भ्यू टावर बनाइन्छ, त्यसकारण सकिँदैन। पैसा गुण्डाहरूलाई खुवाइन्छ क्लबहरूका नाममा, त्यसकारण सकिँदैन। नेताका गुण्डाहरूलाई पैसा खुवाइन्छ, यसकारण सकिँदैन। तर हामी सक्छौं, स्रोत छ। तपाई हामीलाई थाहा छ इजरायल भन्ने देश नेपाल भन्दा कति गुना सानो छ? नेपाल भन्दा 7 गुना सानो छ। नेपाल भन्दा 7 गुना सानो एउटा देशले विश्वको 60% मुलुकलाई आफ्नो उत्पादन पठाउन सक्छ भने नेपालमा सकिँदैन। किन? किनकि जिरिन्टोक्रेसी चलेको छ, नट द डेमोक्रेसी। बुढाबुढी तन्त्र चलेको छ। बुढाबुढी तन्त्रको कारणले कुहिएको दिमाग भएकाहरूले मुलुक चलाउन्जेल यो सकिँदैन, यो निश्चित हो। तर हामी सक्छौं। हामीसँग यत्तिकै छेउमा उभिनु भएको छ रामराज आचार्यज्यू। नेपाल श्रीलङ्का चेम्बर अफ कमर्सको उपाध्यक्ष हुनुहुन्छ, नेपाल कुवेत चेम्बर अफ कमर्सको महासचिव हुनुहुन्छ, इन्टरनेसनल ट्रेड अर्गनाइजेसनको सदस्य हुनुहुन्छ, समुद्रपार व्यापारको ठूलो विद्वान हुनुहुन्छ। तपाईलाई थाहा छ नेपालको सबभन्दा सिनियर मोस्ट केबी लिम्बुज्यू, सिनियर क्याप्टेन पाइलट हामीसँग हुनुहुन्छ प्रबुद्ध परिषदमा। नेपाली सेनाको महासेनानी भर्खर निवृत्त हुनुभएको रथी भवानी प्रधान, पुष्कर बिनु बस्नेत, यस्ता मान्छेहरू, वरिष्ठ चिकित्सक काशीराज देवाली जस्ता मान्छेहरू, विश्वभरिका अरू मुलुकहरूले पनि अंग्रेजी साहित्यमा पनि लेखिएका इन्टरनेसनल ह्युमन राइट्स लको प्राध्यापन गर्ने धेरै पुस्तकहरू लेखेको कृष्ण प्रसाई जस्ता मान्छेहरू हुनुहुन्छ। हामीहरू छौं। आफ्नै बारेमा नभन्, आफ्नै बारेमा प्रशंसा कहिलेकाहीँ तथ्य राखेको प्रशंसा होइन। हामीले जे कुरा 12 वर्ष अगाडि भन्यौं त्यो सत्य हो। सर्वोच्च अदालतको फाइलमा छ नि त। भगवान श्रीकृष्णले अर्जुनलाई एकचोटि गीतामा सजाय दिनु पर्दा मलाई सजाय दिनुस् प्रभु भनेर भनेपछि अनि के सजाय दिउँ कृष्णले सोध्नुभयो। अर्जुनले भन्नुभयो संसारको सबभन्दा ठूलो सजाय दिनुस्। संसारको सबभन्दा ठूलो सजाय के हो? संसारको सबभन्दा ठूलो सजाय तिमी मेरो अगाडि एकैछिन उभिएर आफ्नो प्रशंसा आफै गर, कृष्णले भन्नुभयो। ठूलो सजाय हो। हामी वास्तवमा सजाय पनि भोगिरहेका छौं। हाम्रो बारेमा हाम्रो कुरा आफैले भन्नुपर्दा। तर धन्यवाद छ मकर श्रेष्ठज्यूलाई, कान्तिपुर दैनिकमा आजभन्दा 2 हप्ता अगाडि, आजभन्दा 12 वर्ष अगाडि स्वागत नेपालहरूले उठाएको यो विषय लागू भएको भए देश यस्तो विकृत हुँदैन थियो। लेखिदिनु भयो कान्तिपुरको फर्स्ट पेजमा। युवराज गौतमज्यू गोरखापत्रको सम्पादक, पूर्व नागरिक दैनिकमा लेख्नुभयो ठूलो सम्पादकीयको साइडमा, हामीले 12 वर्ष अगाडि उठाएको विषय अब यो देशको आवश्यकता हो भनेर लेख्नुभयो। राजनीतिक विचार मिल्दैन उहाँहरूसँग, तर स्पष्ट रूपमा लेखिदिनु भयो। हामीले अहिले मत मागिरहेका छैनौं, मत परिवर्तन गर्नुहोस् भनिरहेका छौं। मतदान नगर्नुहोस् भनिरहेका छौं। मतदान गर्ने होइन, दान गरेको कुरा। तपाईले एकचोटि दान गरिसकेपछि कसैले गाई दान गर्नुहुन्छ होला। गाई दान गरेपछि जुन ब्राह्मणको घरमा दान दिएको छ त्यहाँ मैले दान गरेको गाई के गर्दै हुनुहुन्छ भनेर सोध्न मिल्छ? मिल्दैन। दान गरेको कुरा सोधीखोजी गर्न मिल्दैन। हामीले मतदान गर्ने हो भने मत भनेको विचार हो। विचार दान गरेपछि तपाई विचार शून्य हुनुहुन्छ, तपाईको विचार सकिन्छ। विचार शून्य हुनु भनेको पशु हुनु हो। तपाई पशु हुनुहुन्छ। विचारलाई तपाई सुरक्षित राख्नुहोस् र विचारलाई प्रयोग गर्नुहोस्।
मतलाई प्रयोग गर्नुहोस्। मतलाई प्रयोग गर्दा के भन्नुहोस् भने तपाईले यो कुरा जे भन्नुभएको छ तमसुकमा यो पुरा गर्नु भएन भने हामी तपाईलाई दिएको मत फिर्ता मागेर पदबाट तल झार्छौं। यो तमसुक गरिदिनु भएको छ। दिपेन्द्र पौडेलज्यू यहाँको मेयरको उम्मेदवार हुनुहुन्छ, म बधाई ज्ञापन गर्न चाहन्छु। साथीहरू, तपाई जब एक्लै कुनै काम गर्न थाल्नुहुन्छ नि, संसारको जुनसुकै नयाँ काम गर्ने मान्छेलाई सबभन्दा पहिला उसलाई हेरेर जिस्क्याउने मान्छे, सबभन्दा पहिला उसलाई हेरेर हाँस्ने मान्छे उसको सबभन्दा नजिकको मान्छे हुन्छ। तपाई एउटा युवा साथीहरू देखिरहेको छु, तपाईले बिजनेस गर्न आँट्नु भयो भने म यस्तो बिजनेस गर्छु बुवा, यस्तो बिजनेस गर्छु आमा, राम्रो काम गर्छु, घरको अलिकति पैसा खर्च गर्छु। तपाईलाई तपाईको बुवा आमाहरूले हेरेर हाँस्छन्, सक्छ होला, यसले गर्छ होला। तपाईलाई हेरेर राम्रो काम गर्न खोज्दा गिज्याउने मान्छे तपाईको सबभन्दा नजिकको मान्छे हुन्छ। तपाईलाई निराश गर्ने मान्छे त्यो सबभन्दा नजिकको मान्छे हुन्छ। त्यो तपाईको बुवा आमा हुन सक्छ, त्यो तपाईको दाजुभाइ हुन सक्छ, त्यो तपाईको श्रीमती वा तपाईको गर्लफ्रेन्ड वा बोयफ्रेन्ड हुन सक्छ। यो निराश बनाउन खोज्ने मान्छे तपाईको प्रेरणाको स्रोत हो। हाम्रा प्रेरणाका स्रोतहरू हामीलाई निराश बनाउन खोज्ने मान्छेहरू हुन्, हामीलाई गिज्याउन खोज्ने मान्छेहरू हुन्। तर इतिहासले यो 12 वर्ष बीचमा हामीले गरेको कुरा वास्तवमा सत्य थियो भनेर स्थापित गरिसकेको छ। त्यसैले दिपेन्द्रजी लगायत यहाँको हाम्रो उम्मेदवार साथीहरू, म शेरबहादुरजी लगायत साथीहरू हात उठाउन आग्रह गर्छु। जस्तो यो हिम्मत गर्नुभयो, इतिहास परिवर्तन गर्ने काम गर्नुभयो र साँच्चै बत्ती पानी दिल्लीमा फ्री गर्न सकिन्छ, यहाँ किन सकिँदैन? अघि भनौँ स्वागतद्वारहरू बनाउन, भ्यू टावर बनाउन, भ्यू टावरै भ्यू टावरको देशमा, सगरमाथाको देशमा अर्को भ्यू टावर किन चाहियो? हामीले भ्यू टावर माथि बसेर उर्लाबारीमा सदिच्छा वास्तोलाले आफ्नो दाजुको हत्यारा पत्ता लगाउनलाई पटक पटक रोइरहनु परेको दृश्य हेर्नलाई हो भ्यू टावर? कि हामीले बलात्कृत चेलीहरूको आँसु हेर्नलाई हो? के का लागि हो? सडक पेटीमा बसेर कयौं मेहनत गरिरहेका नजिकै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको दुःख हेर्नलाई होला भ्यू टावर। जम्मामा हामी के भनिरहेका छौं भने साथीहरू, तपाईलाई बत्ती पानी निशुल्क चाहिन्छ भने दिपेन्द्र पौडेलज्यू, हाम्रो शेरबहादुरज्यू साथीहरूलाई मतदान गर्नुहोस्। चाहिँदैन नगर्नुहोस्। तपाईलाई त बानी परेको छ नि, किनकि तपाईकै नेता हो नि त तपाईको पाकेट मार्ने। तपाई त उसको स्वागत गर्न बस्नुहुन्छ, गरिरहनुहोस्। हामी भोट माग्दैनौँ। हामीलाई एउटा पालिकामा भए पनि जिम्मेवारी अलिक कम हुन्छ, होइन दिपेन्द्रजी? एउटा पालिकामा भए पनि हामीलाई जिम्मेवारी कम हुन्छ। धेरै ठाउँ हामी यो पटक साँच्चै युवा साथीहरू किन होला, इन्जिनियर जस्तो तपाईको वैश्विक रूपमा पनि स्थापित भएको दिलीप चौधरी, यो कोशी पारी बर्मजिया भन्ने ठाउँको वरिष्ठ इन्जिनियर दिलीप चौधरी हाम्रो उपाध्यक्ष हुनुहुन्छ। रिजवान खान हाम्रो कोषाध्यक्ष हुनुहुन्छ। तपाईले युट्युबमा हेर्न सक्नुहुन्छ, आजको होइन 10औं वर्ष अगाडिदेखिको। इन्जिनियरको, सरकारी इन्जिनियरको राजीनामा दिएर अहिले दैलेख जिल्लाको भैरवी गाउँपालिका, होइन, भैरवी गाउँपालिकाको अध्यक्षको निर्वाचन लड्दै हुनुहुन्छ युवा इन्जिनियर मिलन ढुङ्गानाज्यू। जुनसुकै इक्जाम दिए पनि जहिले पनि 1 नम्बरमा लोकसेवा आयोग पास गर्ने, युवा कालमै उपसचिव ठ्याक्कै निकाल्ने उमेश गौतम, हेर्नु होला गुगल, इन्जिनियर हुनुहुन्छ। तपाईको नर्वेमा पढेर नेपालको पनि उच्च शिक्षा अध्ययन गरिसकेर इन्जिनियरहरू लगायत काशीराज अर्यालज्यू वीर हस्पिटलमा हुनुहुन्थ्यो। यही शिव शताक्षीमा राम्रो डाक्टर रामकृष्ण ताजपुरियाज्यू मेयरको उम्मेदवार हुनुहुन्छ। अहिले 101 क्रिम व्यक्तित्वहरू किन हुनुहुन्छ उन्नत लोकतन्त्र पार्टीमा? किनकि यो नयाँ विचार हो। हामी फेरि यहाँका केपी ओलीहरू जस्तो चप्पल पड्काउँदै पड्काउँदै खान नपाएर राजनीति गरेको होइन नि। हामीसँग हाम्रै गाडीहरू छन्, हामीसँग हाम्रै घरहरू छन्, हामीले धेरैलाई रोजगारी दिएका छौँ। यिनले मन्त्री हुँदा मात्रै चढ्न पाउने गाडी त हामी धेरै वर्ष अगाडिदेखि चढ्दै हिँडेका छौँ। कुनै पनि यस्तो व्यक्ति छैन जो आफूमा सस्टेन नगरेको मान्छे होस्। हामी
काम नगर्ने मान्छेलाई सदस्यता पनि दिन्नौ, कुनै पनि कमिटीमा रहने गरी। शुभेच्छुक बन्न पाइन्छ, राजनीति धेरै मान्छेले गर्न जरुरी छैन। राजनीति जसले अहिलेसम्म केवल भाषण मात्रै गर्यो, म यहाँ आउँदाखेरि खुलेर भन्छु, धेरै ठाउँ भनेको छु, जिल्ला अदालतमा एकचोटि बहस गरेको म 50,000 लिन्छु, 5 मिनट बोले पनि। उच्च अदालतमा बहस गरेको 75,000 लिन्छु, सर्वोच्च अदालतमा बहस गरेको एउटा बहसको 1 लाख रुपैयाँ दिन्छु। अहिले यहाँ आउँदा मलाई धेरै घाटा भइसकेको छ मेरो व्यवसायका लागि, तर यसका लागि जनताका बीचमा भन्दै किन हिँडेको छु भने सर्वोच्च अदालतले जनतालाई भोट फिर्ता माग्न पाउने अधिकार देऊ, उम्मेदवार गलत रहेछ भने उम्मेदवारलाई बहिष्कार गर्ने अधिकार देऊ, यो कानुन बनाऊ भन्दा सर्वोच्चले भनेको समेत नमान्ने यी अराजकहरूका विरुद्ध नागरिकसँग जानै पर्छ भनेर हिँडेको। हामीले भाषण मात्रै गर्ने, कुनै जागिर नखाने, भाषण मात्रै गर्ने, कुनै व्यवसाय नगर्ने, भाषण मात्रै गर्ने, अलिकति नाचेर रोयल्टीको पैसा नकमाउने, भाषण मात्रै गर्ने, कलेजमा एउटा क्लास पढाएर पैसा पारिश्रमिक प्राप्त नगर्ने, भाषण मात्रै गर्ने, एउटा कविता लेखेर त्यसको पारिश्रमिक पनि नपाउने, तर त्यो नै व्यापारी यति दुःख गरेर काम गरिरहेको व्यापारी भन्दा धनी कसरी भयो, कसरी हुन्छ? स्रोत के हो? यिनले हरेक बेलुका घरमा पाक्ने सब्जीको कहाँको कुन स्रोतबाट किनेको हो त्यो सब्जी देखाउन सक्छन्? हरेक छाकको भुटुनको स्रोत के हो किनेको देखाउन सक्छन्? जसको जागिर छैन, व्यापार छैन, केही छैन, तर पनि व्यापारी भन्दा धनी हुँदै गएको छ, यो स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। हामी अनुसन्धान कर्मीहरू हौं, हामी तथ्यका आधारमा बोल्छौं, हामीसँग तथ्य छ। तथ्यका आधारमा नै अहिलेसम्म केपी ओलीहरूले बिगार्दै गएको देश हामीले बचाउँदै आएका हौं। नागरिकता अध्यादेश पास भएको भए देश तपाईको चाहिँ खतम हुने थिएन। यिनले ल्याएका हरेक कुराहरू, अखाद्य पदार्थ परीक्षणै नगरिकन विषादीयुक्त पदार्थ नेपाल ल्याउनका लागि यिनले खुला गरेका थिए। हामीले रोक्यौं सर्वोच्चबाट। गुठी विधेयकको बारेमा थाहा छ, हामी अधिवक्ताहरूले रोक्यौं। हामीले आइफा अवार्ड यिनले नेपालको ढुकुटी विदेशीलाई दिन लागेका थिए, रोक्यौं। एमसीसी विरुद्ध पटक पटक आन्दोलनमा उत्रिँदाखेरि केपी ओलीले लगाएको मुद्दाको म अहिले पनि तारिख खेपिरहेको छु, अहिले पनि तारिख खेपिरहेको छु। विदेशीको एजेन्ट देखि सबैभन्दा पहिला यो दमकबाट बढार्न जरुरी छ, यहाँबाट मोटियामेट गर्न जरुरी छ, यहाँबाट धुलिसात गर्न जरुरी छ। देखि संसारको अर्को कुनै त्यस्तो सरकार प्रमुख छैन जसले विदेशी खुफिया तन्त्रको, विदेशी जासुसी संयन्त्रको प्रमुखलाई राति 12 बजे एक्लै भेट्यो। यो संसारकै पहिलो यस्तो प्रधानमन्त्री हो, प्रधानमन्त्रीको नाममा रहेको एजेन्ट हो र राति 12 बजे सरकारको कुनै कर्मचारी नराखिकन आफूले खाएको जागिरको प्रतिवेदन बुझायो कुनै प्रधानमन्त्रीले। देखि विदेशी एजेन्टहरूलाई बढार्ने कम यही झापाबाट सुरु गर्नुपर्छ। हामीले कानुनी रूपमा चाहिँ यो लडाईँ लडेर जितिसकेका छौं। हामीले केवल सम्पत्तिको कारणले, वैयक्तिक सम्पत्तिको कारणले, त्यो कमाउने लालसाले म यहाँ धेरै हाम्रो बुजुर्ग व्यक्तित्वहरू, उमेरका हिसाबले चाहिँ वयोवृद्ध व्यक्तित्वहरूलाई पनि देखिरहेको छु। यसकारण भनिरहेको छु, जबसम्म अनाध्यात्मिक मान्छेहरू, पापी मान्छेहरू, मनमा हरि नभएका मान्छेहरू राजनीतिमा रहिरहन्छन् तबसम्म भ्रष्टाचार भइरहन्छ। हामीले वास्तवमा मनैबाट आध्यात्मिक मान्छेहरूको सुरु गर्नुपर्ने छ अबको राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरणको अभियान। एउटा भनाइ छ संस्कृतमा, यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। यदि हाम्रा सन्तानहरू कपुत भयो भने सम्पत्ति कमाउनुको केही अर्थ छैन, त्यसले खतम गरिदिन्छ। यदि हाम्रा सन्तानहरू सपुत छन् भने पनि तिनका लागि पनि सम्पत्ति कमाइरहनु पर्दैन। बाबुआमा जन्मिएपछि गर्छ, तर सन्ततिका लागि सम्पत्ति कमाइदिनेहरूको कारणले गर्दा हाम्रो देश रसातलमा गइरहेको छ। हामीलाई चाहिएको छ वास्तवमा सद्दाम हुसेन जस्तो मान्छे जसले आफ्ना दुईटा छोरीहरूलाई
अमेरिकाको पक्षमा आफ्नो ज्वाइँले जासुसी गरिरहेको थाहा पाएपछि आफ्नो हवेलीमा बोलाएर आफ्नै हातले गोली हानेर मारिदियो, विधवा बनाइदियो छोरीहरूलाई। छोरीहरूका लागि, ज्वाइँहरूका लागि, भाइ भान्जा भतिजाहरूका लागि राजनीति गर्नेहरू अब प्रश्न उठ्छ, कसैका छोराछोरी नभए पनि, अंशबन्डा गरेर दिन पर्ने नभए पनि किन भ्रष्टाचारीहरूलाई अन्तर्राष्ट्रिय ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारी हो भनिसकेपछि पनि भ्रष्टाचारीको संरक्षण गरेर पैसा चाहिँ कमाइरहनु पर्दो रहेछ, भ्रष्टाचार गरिरहनु पर्दो रहेछ? किन? एउटै कारण हो। अस्ति देख्नुभयो होला पार्टीका महाधिवेशनहरूमा भएको खर्च र चुनावमा भएको खर्च। चुनावमा भएको खर्च, चुनाव जित्नका लागि खर्च उठाउनु पर्ने भएको कारणले कुनै पनि व्यक्ति व्यक्तिगत रूपमा कति ठिक छ वा छैन भन्ने कुराको अर्थ हुँदो रहेनछ। चुनावमा गर्नुपर्ने खर्चका लागि उनले कसैलाई अंशबन्डा दिन नपर्ने छोराछोरी नभए पनि भ्रष्टाचार गर्दो रहेछ, भ्रष्टाचारीको संरक्षण गर्दो रहेछ, किनकि यो व्यवस्था नै यस्तो छ। हामी के चाहन्छौँ भने सरकारमा गइसकेपछि विदेशीलाई रिझाउनका लागि, उनीहरूका हितका लागि काम गरिरहन नपर्ने व्यवस्था के हुन सक्छ? त्यो राइट टु रिजेक्ट हुन्छ, राइट टु रिकल हुन्छ। हामीले तिरेको ट्याक्स, उहाँहरू स्कुटरमा हुनुहुन्छ, वार्षिक कति रकम बुझाउनुहुन्छ, यातायात व्यवस्था कार्यालयलाई कर बुझाउनुहुन्छ, उहाँले बुझाएको यो स्कुटरको, यो गाडीहरूको यता देखिरहेको छु हजारौं रकम जुन बुझाउनुहुन्छ नि, यो रकम जुन बुझाउनु भएको छ, यो रकम उहाँले बुझाएको रकमले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ। त्यो रकम सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ। अहिले जनप्रतिनिधिको तलब भत्तामा गइरहेको छ। यो भनेको के हो भने खर्चहरूको विषयगत नै उठ्ती र विषयगत नै तपाईको भुक्तानी हुने व्यवस्था, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम, यसलाई हाम्रो वेदले व्यवस्था गरेको छ। यो व्यवस्था गरेर डेनमार्कले आफ्नो सबभन्दा गरिब र धनी बीचको सम्पत्तिको फरकमा 15 गुणा मात्रै कायम गर्न सक्यो 2 दशकको बीचमा। हामीसँग त छ मनुस्मृतिको तपाईको चाहिँ 8औं अध्यायको 40औं श्लोकले भन्छ, दातव्यम सर्ववर्णेभ्यो चौरतम राजम धनम। यो भनेको के हो भने अघि भने जस्तो तपाईले कुन शीर्षकबाट खर्च, बजेट, कर असुल्नुहुन्छ त्यही शीर्षकका लागि खर्च गर्नु भएन भने पाप लाग्छ। हाम्रो ट्याक्सेसन सिस्टम हाम्रो आफ्नै छ। हाम्रो स्टोन फिलोसफी जुन छ, यो फिलोसफीले वास्तवमा डेमोक्रेटाइजेसनको प्रोसेस ट्याक्सेसन सिस्टममा ल्याउन सक्छ। यी विषयहरू हामीले भनिरहेका छौँ र हामीले सबभन्दा महत्त्वपूर्ण रूपमा फेरि पनि यहाँहरूलाई तपाईले हालेको भोट जे भनेर हाल्नु भएको थियो त्यो भएन भने फिर्ता लिन पाउने अधिकार तपाईको हो। तपाईले यो कुरा मनन गरिदिनुहोस्। हामीलाई भोट हाल्न जरुरी छैन। तपाईलाई बत्ती फ्री चाहिन्छ, हामी सक्छौं गर्न भनिरहेका छौं। तपाईले अहिलेसम्म प्राप्त गर्नु भएन नि, तपाईलाई लागिरहेको होला भोट खेर जान्छ, भोट खेर जान्छ भन्ने लागिरहेको होला, फेरि भन्छु भोट खेर जान्छ भन्ने लागिरहेको होला। यस्तो सोच्ने दिमागलाई थु भन्नुपर्छ। अहिलेसम्म हालेको भोट खेर गयो तपाईको अहिलेसम्म हालेको भोट खेर गयो र केपी ओलीले किडनी फेरिरहे। तपाईले अहिलेसम्म हालेको भोट खेर गयो र तपाईले बिजुली फ्रीमा पाउनु भएन। तपाईले अहिलेसम्म हालेको भोट खेर गयो र तपाईले पानी फ्रीमा पाउनु भएन। छोराछोरी जन्माउने अनि पानी खाएको पैसा लिने नागरिक भनेको छोराछोरी हो, सरकार भनेको अभिभावक हो। अभिभावकले पानी खाएको पैसा लिन्छ। अहिलेसम्म तपाईले पानी खाएको पनि पैसा तिर्नु भयो नि। संसारको सबभन्दा ठुलो जलस्रोतको धनी भनेको देशमा तपाईको भोट अहिलेसम्म खेर गयो, हामीलाई हाल्दा खेर जान्छ भन्ने ठान्नुहुन्छ भने तपाईको दिमागमा थु। यस्ताको भोट पनि चाहिँदैन जसको विवेक छैन। विवेकहीनहरूको भोट चाहिँदैन। हामी तपाईको मत माग्न होइन, तपाईको मत परिवर्तन गर्न आएका छौं। हामी बहुमतमा विश्वास गर्दैनौं, बहुमत मान्नु पनि छैन। तपाईको घरमा छोराछोरी कति जना छन्? 5 जना होलान्, 7 जना होलान्, 3 जना होलान्। बहुमत छोराछोरीहरूले
आइतबारदेखि स्कुल नजाने भनेर निर्णय गर्यो भने पठाउनुहुन्न? पठाउनुहुन्छ कि पठाउनुहुन्न? बहुमत मानिँदैन, सत्य के हो त्यो मानिन्छ। जनता भनेको सन्तानहरू हुन्। हामीले त अभिभावकत्व लिइसकेका छौँ, गौरव साथ भन्छौँ। 12 वर्ष अगाडि हामीले राइट टु रिजेक्ट हुनुपर्छ भनेको कुरालाई सर्वोच्च अदालतले कानुन बनाऊ भनेकोमा नमानेपछि हामीले यिनीहरूलाई कारवाही गर्न अदालतमा अपहेलना मुद्दा दायर गरिसकेका छौँ। हामीले नयाँ युगको नेतृत्व सुरु गरिसकेका छौँ। यो बाटोतर्फ अब मुलुक जानै पर्छ, गएन भने कारवाही हुन्छ अदालतले भनिसकेको छ। त्यसैले हामी नागरिकहरूका लागि अभिभावक हौँ। अभिभावक धेरैजना हुँदैनन्। तपाईँ भिडको पछाडि हिँड्नुहुन्छ। तपाईँको अहिलेसम्मको भोट खेर गएको छ। खेर नफाल्नुहोस् भनिरहेका छौँ। हामी सक्छौँ र दिन्छौँ भनिरहेका छौँ। नगरेमा यो तमसुक पत्र तपाईँले अदालतमा मुद्दा दायर गरेर पनि हामीलाई पदबाट बाहिर निकाल्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय करारको सिद्धान्तले यो भन्छ, 3वटा कुराहरू छ भने करारलाई मानिन्छ। 3वटा कुराहरूका बाहेक मैले तपाईँलाई 5 लाख रुपैयाँ दिएँ, तपाईँले मलाई 1 केजी गाँजा दिने भनेर मैले कन्ट्र्याक्ट गरेँ। 5 लाख लिइसक्नुभयो, गाँजा दिनु भएन। 5 लाख लियो, गाँजा दिएन, यही हो करार भनेर अदालतमा जानुभयो भने अदालतले त्यो करार मान्दैन, किनकि द सब्जेक्ट म्याटर अफ द कन्ट्र्याक्ट इज नट भ्यालिड। त्यो करारको, त्यो सम्झौताको विषयवस्तु वैध छैन, त्यसैले मान्दैन अदालत। त्यसै गरी प्राकृतिक कानुनको सिद्धान्तको विपरीत, मानवाधिकारको विपरीत करार भएको छ भने त्यो पनि अदालतले मान्दैन। जस्तो कि तपाईँ र म बिचमा एउटा करार भयो, मैले तपाईँलाई 10 लाख दिएँ, तपाईँले त्यो बापत दिए गर्न पाउनुहुन्न। नेपालमा जिन्दाबाद, नेपालमा जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद नेपाल जननी जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद नेपालमा जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद नेपाल जननी जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद हामी नेपालमा जिन्दाबाद भनिरहेका छौँ, नेपाल जननी जिन्दाबाद भनिरहेका छौँ, नेपाल आमा जय नेपाल आमा भनिरहेका छौँ। र आउँछन् बाजा गाजाहरू, मासु भात लिएर आउँछन्, बाजा बजाउँदै आउँछन्। सती प्रथामा श्रीमानलाई लास हालेर लिएर जाँदै गर्दा जलाउन, श्रीमतीलाई नाङ्गै अगाडि झाँक्रो फिजाएर अगाडि लिएर जाँदै गर्दा तपाईँले पढ्नु पनि भएको होला। यही भूमिको एउटा चाहिँ राम्रो साहित्यकार कृष्ण धरावासीको झोला कथामा पछिल्लो संस्करणमा छापिएकोमा मैले भूमिका लेखेको छु। चन्द्र शमशेरकी जय भन्ने शीर्षकमा त्यहाँ हेर्न पाउनुहुन्छ। समाचार पत्रमा लेखेकोलाई भूमिकाको रूपमा राखिएको छ। म सम्झिँदैछु यति बेला सतीलाई जलाउन लिएर जाँदा बाजा गाजा यति धेरै बजाउँदै लिएर गइन्थ्यो त्यो, किनभने उनले चिच्याएको नसुनियोस् भनेर। अहिले जनताहरूले यत्रो वर्षदेखि हामीले भोट हालेपछि के गरौँ भनेर प्रश्न गर्लान् भनेर त्यो प्रश्न नसुनियोस् भनेर बाजा बजाउँदै आएका छन् अहिलेसम्म भोट लिनेहरू। हाम्रो प्रश्न नसुनियोस् भनेर, हाम्रो चित्कार नसुनियोस् भनेर मासु भात खुवाउँदै आएका छन्। म त व्यक्तिगत रूपमा सात्विक पनि हो, कृष्ण प्रणामी सम्प्रदायको एउटा चाहिँ धर्मावलम्बी पनि हो। बिहान बेलुका गीता पाठ नगरिकन म खाना खान्न। मेरो आफ्नो चरित्र आफूसँग छ। राष्ट्रको सवालमा, धर्मको कुरामा अर्को विषय, त्यो पछि छलफल गरौँला। तर के हो भने हामीलाई यो खुवाउँदै आएर झुक्क्याउनेहरू, एउटा कथा चाहिँ सुनाउँछु। एकैजना मात्रै यहाँ भए पनि सुनाउँछु। माथिबाट सुनिरहनु भएको छ, पसलभित्रबाट बसेर सुनिरहनु भएको छ, स्कुटर रोकेर सुनिरहनु भएको छ, यत्तिकै सुन्नु भएको छैन जस्तो लागेको छ। त्यो के हो भने एउटा यो रुखको फेदमा चराहरू बस्दा रहेछन्। त्यो चरालाई त्यहाँ जति समूहमा बस्थे, एउटा सिकारी यहाँ आएर जाल फिजाउँदो रहेछ, अनि चारो छर्दो रहेछ। त्यो चारो खान चराहरू आएपछि जालबाट सबै चरालाई लिएर जाँदो रहेछ। हरेक साँझमा त्यहाँ गुडमा कहिले श्रीमती छुट्यो, कहिले बच्चा बच्ची छुट्यो, कहिले आफ्नो बुवामा छुटेर रुँदा रहेछन् साँझै पछि। त्यो
देख्न नसकेर एकजना ऋषिले चराहरूलाई रटाएछ। सिकारी आउँछ, जाल बिछ्याउँछ, चारो छर्छ, जानु हुँदैन, खानु हुँदैन, मरिन्छ, रटे पुरै। भोलिपल्ट पनि आयो, जाल बिछाइहाल्यो, चरा गइहाले, लगेर गइहाल्यो। अब चाहिँ के गरेछ भने यो पुरै रटेर बस, पुरै कण्ठ गरे भने चराहरूले कण्ठ गरे। भोलिपल्ट पनि आयो, जाल बिछायो, अनि चराहरू फेरि सिकारी आउँछ, जाल बिछाउँछ, चारो छर्छ, खानु हुँदैन भन्दै भन्दै खान थालिहालेछन् कि बसेर, फेरि उठाएर लिएर गयो। हामीलाई अहिले फेरि सिकारीहरू त्यही चारो छर्दै आएका छन्। हामीले बिर्सिसक्यौँ पहिला चारो छर्छ खानु हुँदैन भन्ने कुरो, फेरि खान ठिक्क परिरहेका छौँ। उहाँभित्र चिया खाँदै खाँदै हाम्रो एकजना बुवा हाँसिरहनु भएको छ। उहाँले पक्कै बुझ्नुभयो होइन र बुवा? हो भने हात उठाइदिनु त। हात उठाउनु भयो त साथी, हामी ताली बजाइदिउँ। हामीलाई यति भए पुग्छ, हामीलाई भिड चाहिँदैन। हाम्रो लक्ष्य महान छ, किनकि हामी नयाँ युगमा प्रवेश गराउन खोज्दैछौँ। हरेक नागरिकले सरकार आफै बनाउने। पञ्चायतकाल 28 वर्ष चल्यो, तर 14 वटा सरकार फेरिए। किन? 46 सालपछि हरेक 9 महिना 1.5 वर्षमा सरकार फेरिए। किन? यही सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्था भएकोले हो। हामीले यसलाई अन्त्य गर्नै पर्छ। यो अन्त्य गर्नका लागि हामी यहाँ छौँ र यहाँ यो नयाँ युगको सुरुवात गर्नका लागि मानव अहिलेसम्म त 12 वर्षमा हामी आइपुग्यौँ र यहाँसम्म अहिले यहाँलाई थाहा भयो। मानव कुनै काम छिटो अन्त्य भएन भने, छिट्टै कुनै काम सफल भएन भने हामीले असफल भएको ठान्ने होइन। हामीले यो ठान्नुपर्छ कि हाम्रो लक्ष्य महान रहेछ, एउटा जुनीले मात्रै नपुग्ने रहेछ। हामी त्यस्तो महान लक्ष्य बोकेर हिँडेका छौँ र त्यसको सफलताको पनि हामी चरणमा छौँ। र यो झापा जिल्लाको यो दमक नगरीमा यहाँ अहिले यो नयाँ विचारको सूत्रपातका लागि केवल उम्मेदवार मात्रै बन्नु भएको छैन, नयाँ युगको सूत्रधार बन्नुभएको छ हाम्रा दुईजना उम्मेदवारहरू। हामी बधाई ज्ञापन गरौँ, धन्यवाद ज्ञापन गरौँ। तपाईँले जो अहिले यहाँ उम्मेदवारी दिनुभएको छ, तपाईँको जित भइसकेको छ। तपाईँको विचारको यहाँ विचारोपण र सूत्रपात भइसकेको छ, जसले राइट टु रिकल र रिजेक्टका लागि एउटा हिम्मतका साथ नयाँ मार्ग सुरु गरिरहेको छ। हामी यस्ता महान व्यक्तित्वहरू दिपेन्द्र पौडेलजी लगायत हाम्रो चाहिँ शेरबहादुर सरलाई पनि आभार व्यक्त गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ र पुनः एकपटक यो भन्छौँ कि तपाईँलाई बत्ती फ्रीमा चाहिन्छ, पानी फ्रीमा चाहिन्छ, स्वास्थ्य फ्रीमा चाहिन्छ, शिक्षा फ्रीमा चाहिन्छ भने तपाईँले उन्नत लोकतन्त्र पार्टीको खुला किताब चुनाव चिन्हमा मतदान गर्नुहोस्। चाहिँदैन नगर्नुहोस्, हामी कति पनि चित्त दुखाउँदैन। चाहिँदैन नगर्नुहोस्, हामी चित्त दुखाउँदैन। विचारमा परिवर्तन नभइकन पनि साथ समर्थन सहयोग शुभकामना रह्यो भने हामी अलिक चाँडो गर्न सक्छौँ यो काम। फरक यति हो, हामी नयाँ युग सुरु गर्न सक्छौँ अलिक चाँडो, फरक यति हो। तर तपाईँ र हामीले नचाहे पनि अब विश्वभरि फैलिरहेको नयाँ व्यवस्था भनेको जनताले सोझो सरकार बनाउन पाउने, चुनाव जितेर गएको मान्छेले भनेको काम गरेन भने जनताले फिर्ता बोलाउन पाउने, उम्मेदवार खराब रहेछ भने उम्मेदवारलाई बहिष्कारको भोट हाल्न पाउने, अर्थात् उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको नयाँ युग अब सुरु हुँदैछ। यो युग अहिले संसारको 15 वटा देशमा सुरु भइसकेको छ। हामीले आजभन्दा 12 वर्ष अगाडि सैद्धान्तिक रूपमा सर्वोच्च अदालतबाट मुद्दा जितेर सैद्धान्तिक रूपमा चाहिँ नयाँ युग सुरु गरिसकेका छौँ। यो युगभन्दा अन्य युग अब नेपालमा आउन बाँकी छैन, यो अवसम्भावी आउनेछ। तर तपाईँ हामीले अहिलेसम्म विदेशीले सरकार ढाल्ने र बनाउने व्यवस्थाको साक्षी किनाराको सदर बनेर बसिरहने हो भने जहिले पनि सांसदहरूले नै मैमत्त बनेर 2/3 पनि सरकार ढाल्ने वा 2/3 सरकारले पनि संसद ढालिरहने व्यवस्था राखिरहने हो भने देश उँभो लाग्ने छैन। र यो अवस्थामा हामीले यसका विरुद्ध नबोलिकन हामी काल पर्खिएर मरिरहने, काल पर्खिएर बसिरहने हो भने तपाईँ हाम्रो छोराछोरी नाति नातिनाले जिउँदै भेटे भने हाम्रो मुखैमा थुकिदिने छन्, थुक्न पनि पर्छ।
हामी मरेका रहेछौँ भने फेसबुकमा पनि फोटो भेट्यो भने फोटोको पनि मुखैमा थुकिदिनेछन् पछिल्लो पुस्ताहरूले कि हामी यस्तो चोर दलाल व्यवस्थाको एउटा समर्थक थियौँ, हामी हुतिहारा थियौँ, हामी वास्तवमा नागरिकहरूको र राष्ट्रको माया गर्दैन थियौँ। यो कुरो पुष्टि हुनेछ र पछिल्लो पुस्ताका लागि पनि वास्तवमा मेरो बुवा आमा हजुरआमा सत्यको पक्षमा उभिएको थियो, व्यवस्था परिवर्तन गर्नका लागि उ डटेको थियो, आफै लाग्न नसके पनि समर्थन गरेको थियो भन्ने सम्मको इतिहास बनाएर साँच्चै स्वच्छतापूर्वक पवित्रतापूर्वक अनि साँच्चै नै गौरवशाली ढङ्गले हामी बाँच्न सकौँ, त्यही गौरवशाली बचाइका साथ मर्न पनि सकौँ र व्यक्तिगत रूपमा आफू नै ठिक हुने हो भने यो व्यवस्था गलत छ भन्ने हामीले हृदयङ्गम गर्ने हो भने हामी यसका लागि कति मान्छे छन् भनेर हेर्दैन, कति मान्छे छन् भनेर हामी हेर्दैनौँ, हामी के भनेको थियो भनेर हेर्छौँ, कुरा के थियो भनेर हेर्छौँ। र यो नयाँ युग निर्माणका लागि यहाँबाट सुरु भएको यो उम्मेदवारीलाई साथ समर्थन सहयोग शुभकामना दिनुहुनका लागि म विनम्रतापूर्वक निवेदन गर्छु, धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। धन्यवाद। जय नेपाल आमा। आज उन्नत लोकतन्त्र पार्टीको तर्फबाट काठमाडौँदेखिको पश्चिम हुँदै पूर्वको अनवरत यात्रा हाम्रो जारी छ। हामी नेपालमा अब फेरि नयाँ इतिहास रच्न आएका छौँ। हामी जनताको निम्ति स्वास्थ्य र शिक्षा निःशुल्क गर्न पर्छ। अब कर तिरेको पैसाको असुल गर्न पर्छ। जनताले तिरेको करको कमाईबाट तिरेको करको सदुपयोग हुनुपर्छ। अब जनताको भोट सदुपयोग हुनुपर्छ। 32 वर्षसम्म हामीले पटक पटक भोट दिएर हामीले भोट खेर फालिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, यहाँ हामी काठमाडौँदेखि उन्नत लोकतन्त्र पार्टीको केन्द्रीय अध्यक्ष स्वागत नेपालज्यू यहाँ हुनुहुन्छ। उहाँ एक यस्तो व्यक्तित्व जसले देशभरिका बलात्कृत नारीहरूमा बलात्कृत चेलीहरूको अन्यायको निम्ति लड्दै आउनुभएको एक समाजसेवी हुनुहुन्छ। स्वागत नेपालज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँ त्यस्तो व्यक्तित्व हुन्छ जसले अनवरत रूपमा नेपालको मुक्तिको निम्ति, नेपालको भ्रष्टाचारको निम्ति, नेपालको सुरक्षाको निम्ति, सिमानाको रक्षाको निम्ति पटक पटक मुद्दा हालेर सर्वोच्च अदालतमा मुद्दा हालेर नागरिकता विधेयक ल्याउँदै गर्दा, यी अमुक दलहरूले नागरिकता विधेयक ल्याउँदै गर्दा स्वागत नेपालज्यूहरू जो अधिवक्ता हुनुहुन्छ, यो देशको माया गर्ने, यो देशको निम्ति लड्ने, यो देशको निम्ति ज्यान दिन तयार हुनुहुन्छ, जसले अदालतमा मुद्दा हालेर नागरिकता विधेयक मकै भटमास बेचे बाँडे जसरी बाँड्न खोज्ने ती दलहरू आज यसै जिल्लाबाट जितेर गएका केही नालायकहरू यो देशमा कान टाउको ठडाइरहेका छन्। विदेशीका दलाल बनेर राति प्रधानमन्त्री हुँदा राति विदेशी खुफिया तन्त्रको प्रमुखलाई बोलाएर आफ्नो हिसाब किताब दिने ती दलालहरू यिनै धरतीमा जन्मेका थिए। तर पनि यो धरतीमा तिनै यो दमक नगरपालिका झापा जिल्लामा केही त्यस्ता व्यक्तित्वहरू पनि जन्म लिएका छन् जसले यो राष्ट्रको मुक्तिको निम्ति अनवरत रूपमा आवाज बोल्दै आइरहेको छन्। त्यसकारणले यो दमक नगरपालिकामा, यो झापा जिल्ला केपी ओलीज्यूको मात्र, केपी ओलीज्यू, राजेन्द्र लिङ्गरेनज्यू, कृष्ण प्रसाईज्यू, त्यसै गरी स्वागत उहाँहरूको मात्र यो झापा जिल्ला होइन, झापा जिल्ला स्वागत नेपालज्यूहरूको पनि हो। त्यसैले हामीले अब यो झापा जिल्लाबाट यस्तो व्यक्तित्व उहाँहरू जन्म लिनुभएको छ। यो धरतीमा अब नेपालीको साँच्चै भविष्य निर्माण गर्नको निम्ति पुराना दलहरूले 32 वर्षदेखि 70 वर्षदेखि हामीलाई पटक पटक झुक्क्याउँदै आइरहेका छन्।
यिनै दलालहरू विदेशीका दलालहरूको विरुद्ध हामी उन्नत लोकतन्त्र पार्टी तपाईँहरूको दमक नगरपालिकामा हाम्रो प्रतिनिधि हामीले उठाएका छौँ। उहाँहरू यस नगरपालिकाको फोहोर सफा गर्नको मात्र होइन, यहाँको भ्रष्टाचार पनि सफा गर्नको निम्ति, यहाँको नागरिकको निम्ति, यहाँको नागरिकको स्वास्थ्य शिक्षा निःशुल्क गराउँछु भनेर हामी आएका छौँ। हामी उन्नत लोकतन्त्र पार्टी तपाईँले उहाँहरूलाई मत दिएर पठाउनु भएमा हामीले यसै पटकदेखि तपाईँको सम्पूर्ण उपचार नगरपालिकाले गर्ने घोषणा गरेका छौँ। तपाईँको सम्पूर्ण उपचार नगरपालिकाले गर्ने घोषणा गरेका छौँ। तपाईँको पानीको, बिजुलीको र शिक्षाको सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्ने घोषणा गरेका छौँ। नगरपालिकाले तिर्दिने घोषणा गरेका छौँ। त्यसकारणले यहाँहरूले आजसम्म मत खेर फाल्नुभयो। अब तपाईँले मत सदुपयोग गर्नुहोस्। यो मतको आजसम्म तपाईँको खेला गयो। अब नभन्नुहोस् यो पार्टी सानो छ, होइन, यिनै दलालहरूको ठुलो पार्टी भएर केही हुँदैन। ठुलो पार्टीहरूले दिएर हामीलाई गरिबीमा पुर्याउने, दक्षिण एसियाको सबैभन्दा गरिब मुलुक बनाएर, गरिब देश बनाएर हामी अरबमा पठाउने, हामी नेपाली जनताको छोराछोरीलाई, युवाहरूलाई अरबको तापको खाडीमा पुर्याउने, बाध्य पार्ने यिनै ठुला दलहरू विरुद्ध हामी खडा भएका छौँ। यस दमक नगरपालिकाको चोकबाट तपाईँलाई आह्वान गर्न चाहन्छु। अब परिवर्तनको निम्ति साँच्चै देशको मुहार फेर्नको लागि, जनताको मुहार फेर्नको लागि, यस देशको रक्षाको लागि, नेपालको सिमानाको रक्षाका निम्ति, महाकाली नदी सन्धि खारेज गर्नका निम्ति, हामी एमसीसी जस्ता सन्धिहरू खारेज गर्नका निम्ति तपाईँको आवाज लिएर तपाईँको एक एक भोट हामीलाई महत्त्व छ। यो देश बचाउनको निम्ति अब दलालहरू विरुद्ध तपाईँ उठ्नुपर्छ, तपाईँ जुलुक्क उठ्नुपर्छ, दमक जाग्नुपर्छ, दमक अगाडि बढ्नुपर्छ। यो राष्ट्र निर्माणको निम्ति तपाईँहरूले भोट दिएर पठाएकाहरू फेरि पनि आउँदैछन्, भन्दैछन् फेरि हामी घोषणापत्र लिएर आउँदैछन्। त्यो घोषणापत्रमा 5 वर्ष अगाडि लेखिएको घोषणापत्र तपाईँले एकपटक माग्नुहोस्। त्यो घोषणापत्रमा के लेखिएका थिए, त्यो के पुरा गर्नुभयो तपाईँले सोध्नुहोस्। प्रश्न सोध्नुहोस् तिनै दलहरूलाई जसले यी नालायकहरूलाई हामीले घोषणापत्रमा नलेखेका कुराहरू, जनतासँग प्रतिबद्ध नगरेका कुराहरू किन पास गर्यो? एमसीसी जस्ता घातक सन्धिहरू तिमीले किन पास गर्यौ भनेर प्रश्न गर्नुहोस्। भोट दिने कुरा छोड्नुहोस्, भोट होइन प्रश्न ठडाउनुहोस्, अमला ठडाउनुहोस्। यो राष्ट्रघाती गर्नेहरू विरुद्ध दमकको एक चोकबाट म खबरदारी गर्न चाहन्छु। तपाईँ कसैले सुन्दै हुनुहुन्छ? यदि कसैले ती दलहरूको पक्षमा हिँड्दै हुन्छ, भोट माग्दै हुनुहुन्छ भने एकपटक निन्द्रामा, सपनामा पनि ती भोट माग्ने दलहरूका उम्मेदवारले झस्केका होलान्, उम्मेदवारीहरू तर्सेका होलान्। तिनै विदेशीका भूतहरू शरीरमा पसेका छ। त्यो शरीरमा पसेको भूतहरू राति तर्साउँछन् होला। त्यसैले हामी ती विरुद्ध आएका छौँ। यो अन्यायको विरुद्ध आएका छौँ, राष्ट्रघातीहरू विरुद्ध आएका छौँ। अब त्यसैले उन्नत लोकतन्त्र पार्टी खुला किताब चुनाव चिन्ह लिएर स्वागत नेपालज्यूको अध्यक्षतामा यस पार्टी खडा भएको छ। राष्ट्र निर्माणको लागि अनवरत रूपमा हामी खट्नेछौँ। हाम्रा सम्पूर्ण स्वयंसेवक साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरूमा, हाम्रा यस दमक नगरपालिकामा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म आह्वान गर्न चाहन्छु। तपाईँहरूले एकपटक पुनः विचार गरिदिनुहोस्। तपाईँको स्वास्थ्यको निम्ति, तपाईँको छोराछोरीको शिक्षाको निम्ति अब तपाईँले चिन्ता गर्नुपर्ने छैन। हामीले आँखाले देखे जति, सुने जति सबै कुरामा ट्याक्स हामीले तिरेका छौँ, कर तिरेका छौँ। त्यो करको हामीले सदुपयोग कहिले गर्न पाएनौँ। करको सदुपयोग तिनै अमुक नेताहरूको उपचारको निम्ति 23 करोड भन्दा बढी हामीले राज्य कोषबाट, नेपाली जनताले तिरेको करबाट तिनै नेताहरूलाई हामीले पटक बचाउनु पर्ने
त्यसकारणले गर्दा एउटा नागरिक बिरामी भएमा उसले घर खेत ब्याङ्कमा राखेर सम्पूर्ण उपचारको निम्ति खर्च गर्नुपर्ने अवस्था छ। त्यो अन्त्यको निम्ति नागरिकको स्वास्थ्य शिक्षा रोजगार सुनिश्चितको निम्ति स्वास्थ्य र शिक्षा निःशुल्क प्रदान गर्नको निम्ति दमक नगरपालिकाको नागरिकहरूप्रति बासिन्दाहरूप्रति आह्वान गर्न चाहन्छु। तपाईँले आफ्नो भोट सदुपयोग गर्नुहोस्। यस उन्नत लोकतन्त्र पार्टी खुला चुनाव चिन्हमा हाम्रा उम्मेदवार हुनुहुन्छ दिपेन्द्र पौडेलज्यू, जो दमक नगरपालिकाको मेयर पदमा आफ्नो उम्मेदवारी दिनुभएको छ। उहाँले उम्मेदवारी मात्र होइन, तपाईँको स्वास्थ्य र शिक्षाको ग्यारेन्टी दिन्छु भनेर यस तमसुक पत्र हामीले ल्याएका छौँ। हामी घोषणा गर्ने पक्षमा छैनौँ, हामीले घोषणा गरेर पटक पटक झुक्क्याउने पक्षमा छैनौँ, हामी घोषणा गर्नेहरू विरुद्ध छौँ। त्यसैले हामी यस नगरपालिकामा तपाईँहरूप्रति, तपाईँ नागरिकहरूसँग हाम्रो उम्मेदवारहरूले ल्याप्चे लगाएर तमसुक गर्नेछौँ। तमसुक यस कारणले गर्नेछौँ, यदि तपाईँले भोट दिएर गएको खण्ड भोट दिएर हाम्रा प्रतिनिधि जितेर गएमा यस तमसुकमा लेखिएका कुराहरू काम भएन भने तपाईँले फिर्ता बोलाउन पाउने अधिकार तपाईँलाई सुनिश्चित गर्नको लागि हामीले यस तमसुक तयार गरेका छौँ। घोषणा पत्र हामीले गरेका होइनौँ। अब हामी मत परिवर्तन हुन जरुरी छ। त्यसैले दिपेन्द्र पौडेलज्यू आफ्नो तपाईँहरूको मत परिवर्तन गराउनको निम्ति, अब तपाईँको स्वास्थ्य र शिक्षा सुनिश्चित गर्नको निम्ति हामीले यस तमसुक पत्रमा ल्याप्चे गरेर तपाईँहरूलाई दिनुहुनेछ। तपाईँले 5 वर्षसम्म यसलाई राख्नुहोस्, यस तमसुक राख्नुहोस्। यस तमसुकमा लेखेका कुराहरू प्रतिबद्धताहरू पुरा नभएमा तपाईँले अदालतमा उजुरी दिन सक्नुहुनेछ। यो अधिवक्ताहरूको एउटा टिमले बनाएको, सर्वोच्च अदालतको अधिवक्ताहरूको एउटा टिमले बनाएको तमसुक पत्र हो। यो कुनै खोस्टा होइन, यो कुनै घोषणा होइन। त्यसैले दमक नगरपालिकाका नागरिकहरू जाग्न जरुरी छ। हामी भ्रममा नपरौँ, भ्रम फेरि छर्न आउँदैछन्। हामीले भनेका छौँ यस नगरपालिकामा युवाहरूको लागि नागरिकका छोराछोरीहरूको लागि प्राविधिक शिक्षा तालिम हामीले अनिवार्य दिनेछौँ। हामीले पानी निःशुल्क गराउनेछौँ र यहाँको स्कुलहरू यहाँलाई थाहा छ स्कुलको शिक्षा कसले डिजाइन गर्छ। स्कुलको कोर्सहरूमा विद्यार्थीले पढ्ने कोर्सहरू विदेशीले लेखिदिन्छ अनि भन्छ तेरो देशको शिक्षा काम छैन भन्छ। अनि हामीले पढेका हाम्रा बालबच्चाहरू त्यसै स्कुलमा पढेर 12 कक्षा पास गरेपछि, बीकम बिए पास गरेपछि, बीबीएस पास गरेपछि अनि युरोपियनहरू तिनै विदेशीका दलालहरू भन्छ तेरो शिक्षा, तेरो सर्टिफिकेट हामीलाई मान्यता छैन भन्छ। आज एउटा हाम्रो देशको नागरिकले हाम्रो धर्म संस्कृति पढ्न पाउँदैन। विदेशीको संस्कृति हामीले पढ्नुपर्ने बाध्यता, विदेशीका नियमहरू, विदेशीका उद्देश्यहरू, विदेशीका नाराहरू, विदेशीबाट लादिएका धर्म संस्कृतिहरू हामीले पढ्न बाध्यता छ। आज नैतिक शिक्षा कोर्सबाट हटाइएको छ। किन हटाइयो? एकचोटि तिनै अमुक दलहरूलाई प्रश्न गर्नुहोस्। हाम्रो देशमा बेरोजगारहरू उत्पादन गर्ने कारखाना होइन। यो कुनै विदेशबाट ल्याएर आयात गरेर ल्याएर डम्पिङ गर्ने ठाउँ होइन। उद्योग धन्दा सञ्चालन गर्ने अवस्था छैन। करैमाथि कर लगाएर आज लुटेर खाने र सत्तामा बसेर दुबई र अमेरिका, इन्डियामा पैसा राख्नेहरू विरुद्ध तपाईँ सचेत नागरिक बोल्न जरुरी छ। त्यसैले हाम्रो उम्मेदवार शेरबहादुर कठेत दमक नगरपालिका 5 नम्बर वडा अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। उहाँले पनि यही तमसुकलाई प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्छ। यो तमसुक उहाँले ल्याप्ची गरेर दिनुहुनेछ, हस्ताक्षर गरेर तपाईँलाई दिनुहुनेछ। त्यो प्रतिबद्धता गर्ने हामी यो देशको पहिलो पार्टी हो जसले घोषणा पत्र होइन तमसुक पत्र तपाईँ समक्ष लिएर आएको छ। अब नागरिकहरूले बुझ्न जरुरी छ
सम्पूर्ण व्यवसायी साथीहरू, यहाँ व्यवसाय मित्रहरू, व्यवसाय गर्ने नागरिकहरू हुनुहुन्छ, उहाँलाई पनि आज करमाथि कर, किनकि कर कार्यालयका अधिकृतहरू आएर कसरी दुःख दिएका छन् मलाई थाहा छ। होटल व्यवसायीहरू कसरी दुःख पाएका छन्, उद्योग धन्दाहरू गर्नेहरू कसरी दुःख पाएका छन् ती मलाई थाहा छ। म उद्योग वाणिज्य आपूर्ति विभागको संयोजकको रूपमा नेपाल श्रीलङ्का चेम्बर अफ कमर्सको उपाध्यक्षको रूपमा, त्यसै गरी नेपाल श्रीलङ्का कुवेत चेम्बर अफ कमर्सको महासचिवको हैसियतमा काम गरिएको, अन्तर्राष्ट्रिय व्यापारमा 25 वर्षदेखि नेपालमा काम गरेकोले यस व्यापार व्यवसायको समस्याहरूप्रति हामीले नगरपालिका तर्फबाट पनि धेरै काम गर्न सक्छौँ। ती कामहरूको लागि तपाईलाई आज नगरपालिकामा काम गराउनको लागि, आज तपाईँ कुनै पनि सरकारी अड्डा अदालतमा काम गराउनको लागि कमिसन र घुस नदिकन काम बन्दैन। तपाईँ कसले गर्यो? 32 वर्षदेखि 40 सालदेखि निरन्तर रूपमा उहाँहरू सरकारमा हुनुहुन्छ। यी फरक नामका दलहरू पटक मिलिजुली गरेर सत्तामा जाने अनि जनतामा आएर भ्रम छर्ने यस्तो अनैतिक कार्य गरिरहेको दलहरूमा अब विश्वास हामीलाई छैन। जनताले विश्वास गर्न सक्ने अवस्था छैन। जनताले विकल्प खोजिरहेका छन्। त्यो विकल्पको रूपमा हामी आएका छौँ। हामी उन्नत लोकतन्त्र पार्टी देशको एमसीसी जस्तो घातक सम्झौताहरू खारेज गर्ने घोषणा गर्छौँ। हामी दमक नगरपालिकाबाट एमसीसी जस्तो, महाकाली सन्धि जस्तो नेपालको निम्ति घातक सन्धिहरू खारेज गर्नको निम्ति यस उन्नत लोकतन्त्र पार्टी तपाईको मत चाहन्छ। तपाईको मत अनिवार्य छ, किनकि हामी डेमोक्रेसी चाहन्छौँ, हामी एडभान्स डेमोक्रेसी चाहन्छौँ। तपाईलाई लागेको होला यो चुनावसम्म त्यो वान डे डेमोक्रेसी, तपाईले आज मासु भात खुवाएर, मैले बाटोमा पश्चिमदेखि पूर्वसम्म यहाँसम्म आउँदाखेरि बाटैभरि मासु भात खानेहरूको, रक्सी खाएर लड्नेहरूको लर्कन देखेँ। त्यो लर्कन खुवाउनेहरू भने उहाँले कसैले सूर्यको खाएर आए रे, कसैले के हँसी हताडको खायो रे, कसैले रुखको खाए भनेर आज ती लडाउँदैछन्। त्यसरी लडाएर भोट लिनेहरूलाई बेहोस बनाएर भोट लिनेहरू आज बाजागाजा लिएर आएका छन्। हाम्रो मागहरू नसुनुन् भनेर बाजा बोकेर आउनेहरूलाई भोट दिने अधिकार, जनतासँग भोट माग्ने अधिकार विगतका कामहरूको मूल्याङ्कन गरेर उहाँहरूलाई अधिकार छैन। उहाँहरूले गरेका कामहरूबाट हामी 80 लाख युवाहरू बाध्य भएर विदेश दिन परेको छ। त्यसैले यस नगरपालिकामा, दमक नगरपालिकामा तपाईँ हाम्रो उम्मेदवार दिपेन्द्र पौडेल आत्मसात गर्ने किसिमको एउटा वातावरण सिर्जना हुनुपर्छ भन्दै हामीले हाम्रो उम्मेदवारी प्रस्तुत गरेका छौँ। राष्ट्रिय स्तरका मुद्दाहरूमा हामीले राइट टु रिजेक्ट, राइट टु रिकल, जहाँ चाहिँ खराब उम्मेदवारीहरू राजनीतिक पार्टीहरूले आफ्नो एकलौटी निर्णयको आधारमा जनताको भावना नबुझी, यहाँको स्थानीय क्षेत्रका मूल्य मान्यता हावापानी नबुझेका व्यक्तिहरू पनि आउने र जनताको भावना अनुसार काम गर्न नसक्ने हुँदा त्यस्ता व्यक्तिहरूलाई बहिष्कार गर्न पाउने अधिकार भोटिङ सिस्टमबाटै जनतामा हुनुपर्छ र उहाँहरूले जुन बाचा गरेको हुन्छ त्यो बाचा अनुसार काम गर्न नसक्दा जनतालाई दिएको आश्वासन, जनतालाई दिएको विश्वास पुरा गर्न नसक्दा पदबाट पदच्युत गर्न सक्ने अधिकार पनि जनतामा हुनुपर्छ भन्दै रिकल गर्ने व्यवस्था पनि हुनुपर्छ भन्ने मुद्दा उठाइरहेका छौँ। र यो रिकल र रिजेक्टको कुरा सर्वोच्च अदालतबाट आजभन्दा 10 वर्ष अगाडि निर्देशनात्मक आदेश हुँदाहुँदै पनि राजनीतिक दलहरूले आफू नै बहिष्कार हुने अवस्थाको एउटा उहाँहरूलाई निश्चित भएको छ। त्यो डरले पनि यो कुरालाई, अदालतको आदेशलाई नै अवहेलना गर्दै यी कुराहरू लागू गर्न सकिरहेका छैनन्। त्यसैले हामीले एउटा बिउ रोपेका छौँ र यो बिउ हामी बिस्तारै नेपालभर फैलाइरहेका छौँ र आशा छ जनताहरू, नागरिकहरूले वास्तवमा लोकतन्त्रलाई आवश्यक पर्ने यस्ता विशेषतालाई आत्मसात गर्ने पार्टीको उद्देश्यलाई आत्मसात गर्दै आफ्नो अमूल्य मत दिनुहुनेछ र मत परिवर्तन गरेर एउटा
वास्तवमै लोकतन्त्रको विशेषता भएको पार्टीलाई आफ्नो अभिमत दिनुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख संसदहरू चाहिँ मन्त्री हुन पाउने व्यवस्थाले अहिले जुन एउटा निर्वाचन चाहिँ एकदम खर्चिलो भइरहेको छ, निर्वाचन त्यस्तो खर्चिलो निर्वाचनलाई नियन्त्रण गर्नुपर्छ र खर्च नै उठाउने हिसाबले मात्र व्यक्तिहरू चाहिँ मन्त्री हुन मरिहत्ते गरिरहेको अवस्थालाई पनि हामीले बुझेर त्यसको विरुद्धमा पनि आवाज उठाइरहेका छौँ। र हामीले राष्ट्रिय मुद्दा भन्दा पनि अहिले स्थानीय रूपका आवश्यकता र विशेष गरी यहाँ भइरहेका भ्रष्टाचार, अनियमितता, विकासको काममा गुणस्तरहीन जुन एउटा प्रवृत्ति देखिएको छ त्यसलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्दै दिगोपनले प्राकृतिक स्रोत साधनको प्रयोगमा पनि एउटा दिगोपनलाई आत्मसात गर्नुपर्छ भन्दै र विकास निर्माण, विकास र एउटा कुनै पनि स्थानीय क्षेत्रको समृद्धि भन्ने कुरा विकास निर्माणको बाटो मात्र होइन, भौतिक निर्माण मात्र होइन, यहाँ भएका गरिबीको निर्मूलीकरण, हामीसँग भएको प्राकृतिक स्रोत साधनहरूको सही परिचालन गरेर उत्पादनमुखी क्षेत्रमा लगानी गर्नु, रोजगार सिर्जना गर्नु, आम नागरिकहरूको सुख दुःखको साथी बन्नु चाहिँ लोकतन्त्रको मर्म हो। र स्थानीय निकायमा अभिभावकत्व प्रदान गर्ने जसले नेतृत्व गरिराख्नुपर्छ ऊ यस ठाउँको एउटा अभिभावक हुन्छ र अभिभावकले हरेक क्षेत्रलाई सही तरिकाले एउटा समानुपातिक ढङ्गले लिएर अगाडि बढ्नुपर्छ र त्यो तरिकाले हामी काम गर्ने प्रतिबद्धता जाहेर गर्दै हामी अगाडि आएका छौँ। आज हाम्रो स्थानीय क्षेत्रमा भएको वास्तविक उत्पादनका क्षेत्रहरूलाई चाहिँ व्यवस्था गर्दै केवल भौतिक निर्माण र 2-4वटा पिचबाटाहरू कालो गर्ने र ठुल्ठुला कालो पत्रे गर्ने केही बिल्डिङहरू बनाउने ती कुरालाई मात्र हामीले विकासको सम्भागको रूपमा लिएका छौँ। तर वास्तवमा भन्नु भने त्यो विकासको केही पर्सेन्ट मात्र हो, विकास हुँदै होइन भन्ने कुरा होइन। तर गरिब, असहाय, अशक्त व्यक्तिहरू पनि यो स्थानका उत्तिकै जिम्मेवार नागरिक हुन् र उनीहरूलाई पनि सही संरक्षण गरेर उनीहरूको आवश्यकता पुरा गरेर अगाडि बढ्नुपर्छ। बेरोजगार उत्तिकै बढिरहेको छ, रोजगार सिर्जना गर्ने कुरामा खाइ कसैबाट पनि कतै कुनै क्षेत्रबाट पनि ती कुराहरूलाई व्यवहार लागू गरेको देखिएको छैन। शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी जस्ता आधारभूत आवश्यकताहरू मानिसहरूले प्राप्त गर्ने एउटा नैसर्गिक अधिकार हो। पानी खानकै लागि पनि 2-4 अक्षर चिन्हकै लागि पनि हजारौँ लाखौँ खर्च गर्ने अवस्था भइरहेको छ। त्यसकारणले सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्दै भौतिक निर्माणका विकास पक्षमा त्यतिकै जोड दिँदै हामीले बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य निःशुल्क गर्ने हिसाबले हामी प्रतिबद्ध जाहेर गर्दै आएका छौँ। हामीले यो प्रतिबद्ध पत्र तपाईँहरूलाई हामीले वितरण गर्दै आइरहेका छौँ। हजुरहरूले त्यहाँ हेर्न सक्नुहुनेछ। यो एउटा सामान्य पत्र होइन, एउटा सामान्य लेखिएको एउटा कागजको खोस्टो होइन। हामीले यहाँ तमसुक गरेका छौँ र यदि हामीले यहाँ भनेअनुसारको काम गर्न सकेनौँ भने तपाईँहरूले हामीलाई तपाईँहरूको आवाजको माध्यमबाट स्वतः पदबाट मुक्त गर्न अधिकार जनतामा छ भन्दै आसन्न निर्वाचनमा आम नागरिकहरूलाई एकचोटि सचेत भएर वास्तवमै व्यावहारिक परिवर्तनको लागि तपाईँहरूको मत परिवर्तन गर्नुहोस् भन्दै आफ्नो केही कुरा यही अन्त्य गर्दछु। धन्यवाद। अलि अगाडि जाऊ, गाडी यताउताबाट आयो। धन्यवाद। वास्तवमा जुन परिवर्तन भएको छैन र यो परिवर्तन तब मात्र हुन्छ जब आफूले उठेका उम्मेदवारहरूलाई बहिष्कार गर्ने अधिकार हुन्छ र कमेन्ट गरेका कुराहरू, आफूले प्रतिबद्धता गरेका कुराहरूलाई जितेर गइसकेपछि अवमूल्यन गर्ने, त्यसलाई व्यवस्था गर्ने परिपाटी जब अन्त्य हुन्छ, जब राइट टु रिकलको व्यवस्था हुन्छ, फिर्ता बोलाउने अधिकारको व्यवस्था हुन्छ, फिर्ता बोलाउने अधिकार र उम्मेदवार बहिष्कार गर्ने अधिकारको हामीहरूले व्यावहारिक रूपमा, कानुनी रूपमा त्यो व्यवस्था नभए पनि व्यावहारिक रूपमा अहिले एउटा तमसुक पत्र बनाएर हामीहरूले तपाईँ जनताहरू समक्ष प्रस्तुत गरेका छौँ र हामीहरूले वचनबद्धता गरेका, हामीहरूले वचनबद्धता गरेका कुराहरूलाई पुरा गर्न सकेनौँ भने रिकल गर्ने व्यवस्थाको लागि हामीहरूले कानुनी आधार तयार गरेर तपाईँहरूसँग प्रस्तुत भएका छौँ भन्दै
उहाँ बिदा हुनु भएको छ। अब यसै गरी हाम्रो दमक नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्षका प्रत्याशी उम्मेदवार श्री शेरबहादुर कठेटज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। उन्नत लोकतन्त्र पार्टी जन्मिसकेको छ। तपाईँहरूको घर आँगनमा, तपाईँहरूको घर दैलोमा हामीहरू पुगिसकेका छौँ। हिजो हामी स्वतन्त्र राष्ट्रिय अभियानको नारा लगाएर हामीले देशमा घटेका घटना अथवा देशमा भएका विकृतिहरूलाई हामी चिर्दै फार्दै हामीहरू आज पार्टी दर्ता गरेर चुनावी मैदानमा तपाईँहरूको सामुन्ने उपस्थित भइसकेका छौँ। हामीहरू यो भन्छौँ कि हामीहरू यो हाम्रो उन्नत लोकतन्त्र पार्टी, हामीहरूले यहाँ दमकबाट कारणवश 2 जना मात्रै उम्मेदवार दर्ता गर्न हजुरहरूको सामुन्ने उपस्थित हुन पाएका छौँ। हामीहरू यो यस्तो प्र्याक्टिसमा छौँ कि हामीहरूले यो उन्नत लोकतन्त्र पार्टी जुन कि नयाँ मिसन र भिजन भएको, नयाँ मिसन र भिजन लिएर तपाईँहरूको सामुन्ने आएका छौँ। तपाईँहरूलाई हामी यो अनुरोध गर्दछौँ कि आदरणीय दमकवासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा यो अनुरोध गर्दछौँ कि हामीहरूलाई एकचोटि मौका दिनुहोस्। हेर्नुहोस्, हामीहरूले हिजो 46 सालको जनआन्दोलनदेखि अहिलेसम्मका शासन प्रणाली प्रशासन हेरेर आयौँ, तर हामीले के पायौँ? ढाड सेक्ने गरी कर भ्याट महँगी यी चिजहरूलाई हामीले व्यथित गर्दै आज यो समयमा आउँदा पनि हामीहरूले कसैको विरोध गरेका छैनौँ, विकल्प खोजेका छौँ। हामीहरू विकल्प खोज्छौँ, तपाईँहरूको विचारलाई मार्दैनौँ न, हामीहरू तपाईँहरूको विचारलाई अगाडि बढाउँछौँ। तपाईँहरूको विचारलाई अगाडि बढाउँदै हामीले जे चिज प्रतिबद्धता गरेको छौँ, हामीले यो घोषणापत्रमा हामीले जुन तमासुक लेखिएको छ, हाम्रो पार्टीको अवधारणा छ, हामीले जुन चिज हामीले घोषणापत्रमा लेखिएको छ त्यो चिज पुरा भएन भने हामीलाई फिर्ता बोलाउन सक्ने अधिकार तपाईँहरूसँग छ र हाम्रो पार्टीको अवधारणा पनि त्यही छ। किनभने हामीले त्यो एउटा चिज हो, आजभन्दा 10 वर्ष अगाडि राइट टु रिजेक्ट र राइट टु रिकल लागू हुनुपर्छ भनेर हाम्रा पार्टी अध्यक्ष श्री स्वागत नेपालज्यूले लड्नु भएको थियो। त्यो अझैसम्म पनि हाम्रा अरू पार्टीका साथीहरूले लागू गर्न सकेका छैनन्। त्यो कारण छ, किनभने यसको लागि हाम्रो लडाइँ जारी रहिरहनेछ र तपाईँहरूले साथ सपोर्ट गर्नुहोस्। तपाईँहरूले एउटा मौका दिनुहोस्। युवा शक्ति, युवा बलट, युवा साथीहरूलाई अगाडि बढ्ने मौका दिनुहोस्। यो देशमा 80 वर्षका बुढाले मात्रै शासन चलाउने होइन। विदेशमा गएर 65 डिग्रीको घाममा पसिना बगाउँदै गर्दा हामीहरू यो देशको युवा बलट विदेशमा बेचिँदै गर्दाखेरि हामीहरू कति गिरेर कति तल बनाएको छ हामी युवा शक्तिलाई यहाँको सिस्टमले, यहाँको परिपाटीले, यहाँको शासनले। यसले गर्दा हामीले नयाँ खोज, नयाँ विचार, नयाँ अवधारणा र नयाँ शक्तिलाई अगाडि बढाउनु पर्छ भन्ने प्रतिबद्धताका साथ हामीले यो तमासुक पत्रमा जे लेखेका छौँ त्यो पुरा भएन भने तपाईँहरूले बिचमै रिजेक्ट गर्न पाउनुहुन्छ। तपाईँहरूले रिकल गरेर अर्को उम्मेदवार खडा गर्न सक्ने व्यवस्था हाम्रो पार्टीमा छ भन्दै म 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।